केही दिन यता आइपिओ निष्कासनको अनुमति दिन रोकेको धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिन सुरु गरेको छ। त्यसै क्रममा एउटा राम्रो लघुवित्त वित्तीय संस्थाले आइपिओ निष्कासनको अनुमति पाएको छ। त्यसैगरी आइपिओ निष्कासनको लागि 3वटा कम्पनीले सेबनमा आवेदन बुझाएका छन्। आजको यस भिडियोमा कुन कम्पनीले आइपिओ निष्कासनको अनुमति पायो र कुन कम्पनीले आइपिओ निष्कासनको लागि सेबनमा आवेदन बुझाए यसबारे पूरा जानकारी गराउने छु। भिडियो सुरु गर्नुभन्दा पहिले यदि तपाईं हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गरिदिनुहोला। आउनुहोस् अब लागौं आजको मुख्य विषयवस्तुतिर। धितोपत्र बोर्डबाट आइपिओ निष्कासनको अनुमति पाउने कम्पनी रहेको छ जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड। यस कम्पनीले 19 करोड 77 लाख 30 हजार बराबरको 100 रुपैयाँ का दरले 19 लाख 77 हजार 300 किता आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीले आफ्नो आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल लिमिटेडलाई नियुक्त गरिसकेको छ। इक्रा नेपालले यस कम्पनीलाई इक्रा आइआर BBB- रेटिङ प्रदान गरेको छ। यस रेटिङले कम्पनीले समयमै वित्तीय दायित्व पूरा गर्ने कुरामा मध्यम जोखिम रहेको जनाउँदछ। यस कम्पनीले आइपिओ कहिले निष्कासन गर्छ त भन्दा यही असारको पहिलो हप्ता या दोस्रो हप्ताभित्र आइपिओ निष्कासन गरिसक्नेछ। त्यसैले पैसा चाहिँ ठिक पारेर राख्नु होला है। यस्तो राम्रो लघुवित्त कम्पनीको आइपिओ भर्न नछुटाउनु होला। महिला लघुवित्त जस्तै यस कम्पनीको पनि सेयर मूल्य 5000 माथि नै नगए पनि 3500 सम्म पुग्न सक्छ। त्यसैगरी थप 3वटा कम्पनीले आइपिओ निष्कासनको लागि सेबनमा आवेदन दिइसकेका छन्। ती कम्पनीहरूमा 2वटा लाइफ इन्सुरेन्स कम्पनी रहेका छन् भने एउटा चाहिँ हाइड्रो पावर कम्पनी रहेको छ। युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, सानिमा लाइफ इन्सुरेन्स लिमिटेड र अप्पर हेवाखोला हाइड्रो पावर कम्पनी लिमिटेडले आइपिओ निष्कासनको लागि सेबनमा आवेदन दिएका हुन्। यी कम्पनीहरू सेबनको पाइपलाइनमा बसिसकेका छन्। युनियन लाइफ इन्सुरेन्सले 64 लाख 50 हजार किता सेयर निष्कासन गर्दैछ। यस कम्पनीले आफ्नो आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेडलाई नियुक्त गरिसकेको छ। त्यस्तै अर्को कम्पनी रहेको छ सानिमा लाइफ इन्सुरेन्स। यस कम्पनीले 60 लाख किता आइपिओ निष्कासन गर्दैछ भने इस्यु म्यानेजरमा यही प्रभु क्यापिटल लिमिटेडलाई नै नियुक्त गरेको छ। र अर्को कम्पनी रहेको छ अप्पर हेवाखोला हाइड्रो पावर लिमिटेड। यस कम्पनीले चाहिँ 20 लाख किता सेयर सर्वसाधारणको लागि निष्कासन गर्ने भएको छ। यस कम्पनीले चाहिँ आफ्नो आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। यस्ता राम्रा कम्पनीहरू आइपिओ निष्कासनको लागि अनुमति कुरिरहेका छन्। अब आवश्यक कागजात समयमै सेबनमा उपलब्ध गराउन सकेको खण्डमा छिट्टै नै आइपिओ निष्कासनको अनुमति पाउनेछन्। आइपिओ तथा सेयर बजार सम्बन्धी कुनै नयाँ अपडेट भएमा तपाईहरूलाई जानकारी गराउने नै छु। अहिलेलाई यति नै। धन्यवाद।